नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन हुँदै भूकम्प पीडितका लागि राहत वितरणमा एक द्वार प्रणालीमाथि कडाई। प्रभावित क्षेत्रमा दलका नेता कार्यकर्ता सक्रिय। केन्द्र सरकारले एकाधिकार नाद्दा प्रदेश सरकारहरू चरणबद्ध आन्दोलनमा। बागमतीले मुद्दा हाल्दा मधेस र कोशी प्रदेशको अल्टिमेटम अधिकार नखोज्न चेतावनी। चालु वर्षको पहिलो 3 महिनामा 3 खर्ब 65 अर्ब रेमिट्यान्स भित्रियो। विदेशी मुद्राको सञ्चिति बढेर झण्डै वार्षिक बजेटको हाराहारीमा। बजार महँगी भने नियन्त्रणमा आएन। उच्च वायु प्रदूषणले पाकिस्तानमा हजारौं मानिस बिरामी। लाहोर सहित 3 शहरमा एक साता सटडाउन। दिल्लीको पनि जनजीवन प्रभावित। र विश्वकप छनौटमा युएईसँग खेल्ने नेपाली फुटबल टोलीको घोषणा। घुँडामा चोट लागेका कारण अनन्त बाहिरिए। आइतबार युएई प्रस्थान गर्ने। अब समाचार विस्तारमा। सरकारले विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताउनु भएको हो। यस्तै मन्त्री शर्माले भूकम्प पीडितहरूको उद्धार र राहत वितरणमा सरकारले कडाइका साथ एक द्वार प्रणाली अपनाएको बताउनु भएको छ। विगतका प्रकोपहरूमा जस्तो पीडितहरूमा जाने र 2 पोका राहत दिएर सेल्फी खिच्ने, टिकटक बनाएर सार्वजनिक गर्ने जस्ता गतिविधिहरू यसपटक हुन नदिएको उहाँले दाबी गर्नुभएको छ। त्यस्तै सरकारले एसियाली विकास ब्याङ्कबाट बजेट सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर अर्थात् करिब 13 अर्ब 26 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्टा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै सरकारले भरतपुर महानगरपालिका र जनवादी गणतन्त्र चीनको सुशासित क्षेत्र तिब्बतको सिगात्सी शहर बीच भगिनी सम्बन्ध स्थापना गर्न भरतपुर महानगरपालिकालाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। 13 अर्ब 26 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। सरकारले विराटनगर, मुलपानी र भरतपुरको क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा निर्माण गर्ने गरी प्रक्रिया अघि बढाउने निर्णय समेत गरेको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले प्रभावित क्षेत्रमा राजनैतिक दलहरूको लेख्य सक्रियता देखिन्छ। पार्टीका नेतादेखि कार्यकर्तासम्म उद्धारदेखि राहत व्यवस्थापनमा खटिरहेका छन्। अस्थायी टहरा बनाउन समेत नेता तथा कार्यकर्ता संलग्न रहँदा प्रभावित क्षेत्रका पीडितले थोरै भए पनि आफ्नोपन महसुस गर्न पाएका छन्। एक रिपोर्ट। यो दृश्य जाजरकोटको भेरी नगरपालिका 3 माथिल्लो थाप्लेको हो। नेपाली कंग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा अस्थायी टहरा निर्माणमा भूकम्प पीडितसँगै जुटेका छन्। उनीहरू प्रभावित क्षेत्रमा पुगेका मात्रै छैनन्, प्रभावित सँगसँगै ढुङ्गा बोक्ने र गाह्रो लगाउने काम पनि गरिरहेका छन्। संसदको सबैभन्दा ठूलो दल कंग्रेसले महामन्त्री द्वय शर्मा र थापालाई प्रभावित क्षेत्रमा खटाएको हो। उनीहरू प्रभावित क्षेत्रका जनतासँग यसैगरी हातेमालो गर्दै त्यहाँको वस्तुस्थिति पत्ता लगाएर आवश्यक व्यवस्थापनका लागि केन्द्रीय सरकारसँग समन्वय समेत गर्नेछन्। नेपाली कांग्रेसले जस्तै अरू राजनैतिक दलहरू पनि प्रभावित क्षेत्रमा खटिएका छन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले पनि आफ्ना नेता कार्यकर्तालाई प्रभावित क्षेत्रमा खटाएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प गएकै दिन देखाएको सक्रियताको नेता तथा कार्यकर्तामा काम गर्ने जाँगर चलेको छ। रुकुम पश्चिम र जाजरकोटका जनताको दुःखमा हातेमालो गर्न माओवादीका नेतादेखि कार्यकर्ताहरू सक्रिय भइरहेका छन्। रुकुम
पश्चिममा पूर्व अर्थमन्त्री समेत रहेका पार्टीका उपमहासचिव जनार्दन शर्माको खटाई पनि प्रशंसायोग्य छ। नेकपा एमाले पनि सबै जनसंगठनलाई भूकम्प पीडितको सेवामा जुट्न भनेको छ। भूकम्प गएकै दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता पनि त्यहाँ खटिरहेका छन्। सभापति रवि लामिछाने स्वयं केही दिन प्रभावितसँग बिताएर काठमाडौँ फर्किएकोमा रासोपा सांसद तोसीमा कार्की नेतृत्वको टोलीले घाइतेको उपचार गरिरहेको छ। एकचोटि त्यहीँ जानुपर्छ, जिल्लासँग जानुपर्छ, तपाईँ यहाँ बस्नु होला, हामी एम्बुलेन्समा आउँछ मैले है। अरू को छ अरू? नेकपा एकीकृत समाजवादी राष्ट्रिय प्रजातन्त्र पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी समेत प्रभावित क्षेत्रमा आफ्नो बलियो उपस्थिति देखाउन खोजिरहेका छन्। राप्रपाले प्रवक्ता ज्ञानेन्द्र साईको नेतृत्वमा टोली खटाउँदा नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्ना कार्यकर्ता परिचालन गरेका छन्। तर उद्धारपछिको राहत वितरणका क्रममा राजनैतिक पहुँच देखाउन खोजिएको भन्दै नेताहरू आलोचनाको शिकार हुनबाट जोगिएनन्। मरेर जनताका लागि काम गर्दा गर्दै पनि आफ्नो आलोचना भएको भन्दै प्रभावित क्षेत्रमा खटिएका नेताहरू असन्तुष्ट बनेका छन्। जुन राजनीतिक चरित्र हत्या गर्ने र रुक्मेली जनताको भावनामाथि चोट पार्ने कुरा भएको छ, यो अत्यन्त खेदजनक छ, खण्डन योग्य छ। म यसको खण्डन पनि गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यस्तो खालको भ्रमपूर्ण समाचार नलेख्नको लागि चेतावनी पनि दिन चाहन्छु। उसो त नीतिगत निर्णय गर्नुपर्ने तहमा रहेका केही नेताहरू प्रभावित क्षेत्रमा पुगेर ढुङ्गा बोक्ने र गाह्रो लगाए जस्तो गरेर चर्चा कमाउन खोजेको भन्ने आरोप पनि नलागेको होइन। प्रभावित क्षेत्रमा पुग्ने होडबाजीकै कारण राष्ट्रपति रामचन्द्र पौडेलले समेत चर्को आलोचना खेप्नु पर्यो। चुनावका लागि भोट सुरक्षित गर्नकै लागि नेताहरूको दौडधुप देखिएको भन्ने आरोप समेत नेताहरूले बेहोर्नु परिरहेको छ। चर्चाकै लागि मात्रै पीडितका दुःखसँग खेल्ने काम भएको हो भने त्यो त्यति व्यवहारिक र न्यायोचित कदम होइन। संहितामाथि प्रश्न उठ्दै गर्दा यसैलाई सबैभन्दा बढी बदनाम बनाउन भूमिका खेलेको आक्षेप लागेका प्रदेशहरू अधिकारका लागि लड्न थालेका छन्। केन्द्रीकृत मानसिकता र अधिकार प्रत्यायोजन नहुँदा यो तह नेता व्यवस्थापनको थलो बनेको आक्षेप लागेको यथार्थका बीच उनीहरू केन्द्र सरकारसँग आम्ने सामने भएका हुन्, जहाँ कोशी, मधेस र बागमती त आन्दोलनमै अघि बढेका छन्। एक रिपोर्ट। आफ्ना संवैधानिक अधिकारका विषयमा प्रदेशहरू संघीय सरकार विरुद्ध वारपारको भिडन्तमा अघि बढेका छन्। प्रदेश प्रहरी गठनको बाटो खोल्न संघ सरकारलाई अल्टिमेटम सहित मध्य प्रदेशले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 6 बुँदे ध्यान आकर्षण पत्र बुझाएपछि संघीय र प्रदेश सरकार बीच अधिकार तानातान सुरु भएको दृश्य देखिएको हो। प्रदेश सभामा सहभागी दलका नेता र सरकार सहभागी बैठकबाट संवैधानिक अधिकार प्राप्तिका लागि संघर्षका तालिका तयार गरेपछि आगामी 30 दिनभित्र समायोजन प्रक्रिया पूरा नगरी आन्दोलन थाल्ने चेतावनी सहित मध्य प्रदेश प्रमुख सरोज यादवले प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराएका हुन्। 6 बुँदे उक्त ध्यान आकर्षण पत्रमा संघीय निजामती र प्रहरी, सार्वजनिक र गुठी जग्गा एवं अभियोजन सम्बन्धी विषयहरू समेटिएका छन्, जसलाई संविधानले प्रदेश सरकारलाई दिएको अधिकार अभ्यासमा नआउँदै अधिकारको तानातानका रूपमा हेरिँदा आक्षेप मात्रै खेप्ने तर काम गर्न नदिने अवस्था विरुद्धको प्रदेशको विद्रोहका रूपमा समेत व्याख्या गरिएको छ। हुन त अन्य प्रदेश सरकारहरूले पनि उक्त विषयमा पटक पटक संघ सरकारलाई ध्यान आकर्षण गराउँदै आएका छन्। मधेस सरकार त यसअघि नै पनि विद्रोही देखिएको थियो, तर केन्द्रको स्याटेलाइट मात्र बनेको तथा स्वायत्त बन्न नसकेको आक्षेप प्रदेशमाथि लाग्दा यो पटक केन्द्रकै समीकरण अन्य प्रदेशमा बन्नुले संहितामाथि उठेका प्रश्न अझ शक्तिशाली बन्ने विश्लेषण गरिएको थियो, जसलाई तोड्दै यो पल्ट भने बारम्बार ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएकाले समय सीमा तोकेरै माग अगाडि सारिएको मुख्यमन्त्री यादवको भनाइ छ। त्यसो नगरी आन्दोलन गर्न मध्य प्रदेशका सबै दलहरू सहमत भएको उनले बताएका छन्। मैले भनिदिएँ त फेरि हामी सबै दल बस्छौँ अनि धरना दिन्छौँ, आन्दोलन गर्छौँ, जे जे गर्नुपर्छ। मैले भने कि कसैले भिख र अनुदानमा दिएको संहिता होइन, यो हामीले लडेर लिएको संहिता। कति हाम्रो साथीहरू शहीद भएका छन् यो बन्द कोठामा, जुन भन्दैछन् कि संहिता खारिज गर्ने, उहाँसँग संहिता खारिज हुँदैन, यो संहिता कार्यान्वयन गराएर हामी छाड्छौँ।
यता बागमती प्रदेशले संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट नै दायर गरेको छ। शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 ल्याउनु प्रदेश सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको उक्त रिटमा दावी गरिएको छ। यस प्रदेशमा माओवादीकै मुख्यमन्त्री रहे पनि यो कदम आफ्नो अधिकार प्राप्तिको लडाईँका रूपमा हेरिँदा रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद सचिवालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण र त्यसका कार्यकारी अधिकृत कुबेर नेपालीलाई विपक्षी बनाइएको छ। केन्द्रबाट लादिएको आफ्नै पार्टीको निर्णय विरुद्ध विद्रोह गरेर कोशी प्रदेशको मुख्यमन्त्री बनेका केदार कार्कीले त केन्द्रलाई चेतावनी नै दिएका छन्। संघीय संसदबाटै प्रदेशलाई होच्याउने काम भएको आरोप लगाएका उनले प्रदेश र स्थानीय तहलाई आवश्यक कानून निर्माणमा सङ्घले विलम्ब गरेर सरकार बनाउने गिराउने खेलमा लागेको आरोप लगाएका हुन्। प्रदेशको अधिकार छिट्टै ल्याउने अभियानमा लाग्न प्रदेश सभासँग अनुमति समेत लिएका उनले त्यसका लागि सिंहदरबारमा धरना बस्नेसम्मको चेतावनी दिएका हुन्। सिंहदरबारको घेराभित्र संविधानले दिएको प्रदेशको अधिकार प्रदेशमै ल्याउनका लागि सिंहदरबारमा गएर धरना दिन पनि सकिन्छ र म चाहिँ यो छिटै आएन भने र उहाँहरूले तदारुकता देखाउनु भयो भने सिंहदरबारमा म आफै गएर मुख्यमन्त्रीको हिसाबले सिंहदरबारभित्र धरना दिन्छु र प्रदेशको अधिकार छिटै ल्याउने अभियानमा लाग्छु र त्यसमा म सम्मानित सभासँग अनुमति पनि लिन चाहन्छु। धन्यवाद। हुन त अधिकार नदिने र काम गरेन भन्ने आक्षेपकै मारमा प्रदेशहरू परिरहेका छन्, जसले गर्दा बदनामीको मार अरूकै कारण भोग्नु परेको बुझाइमा उनीहरू पुग्नु संघीयता कार्यान्वयनमा सचेत प्रयास हो। तर भएकै अधिकार प्रयोग गर्न नसक्नेले अरू अधिकारमाथि समेत धावा बोल्नु अझ अस्तव्यस्ततातर्फको यात्रा हुने तर्क समेत विज्ञहरूका छन्। अर्थात् स्थानीय तहमा एकैचोटि धेरै अधिकार दिँदा देखिएको विकृतिबाट पाठ पढ्दै अपरिपक्व संरचनालाई धेरै भारी बोकाउनु प्रदेशका लागि समेत उपयुक्त नहुने उनीहरूको भनाइ छ। यही तर्कलाई केन्द्रले अपनाउने देखिँदा आफ्नो लडाईँलाई वारपारकै अवस्थामा पुर्याउन प्रदेश सफल होलान् त भन्नेमा पनि शङ्कै छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकरणको पत्र हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा बाँकी न्यायाधीश नियुक्त प्रक्रियालाई छिट्टै टुङ्ग्याउने बताउनु भयो। उहाँले आफूले छोटो समयमा पनि न्यायप्रतिको सक्रियता बढाउने काम गरेको दावी गर्नुभयो। उहाँले महिलाहरू वादी भएका अंश मुद्दाहरू र नाता कायम मुद्दा छिटो छरितो गर्न अब चाँडै नै काठमाडौँ जिल्ला अदालत बाहेकका अदालतमा पनि सुरु गर्ने बताउनु भयो। आचार संहिताको विषयमा पटक पटक र मिडियाको विषयमा पटक पटक योभन्दा अगाडि नै छलफल हुँदै गरेको थियो, तर फेरि बिस्तारै सेलाएको थियो। अब फेरि यसलाई हामीले नयाँ तरिकाले मिडियासँगको सम्बन्ध र प्रविधिसँगको न्यायपालिकाको सम्बन्ध विषयमा फेरि एउटा नयाँ बहस चलाउनु पर्ने, प्रस्तुत गर्नुपर्ने स्थिति आएको छ। मलाई के लाग्दछ भने म पनि प्रविधिमा साह्रै विश्वास गर्छु। प्रविधिले नभइकन अब चाहिँ नि हाम्रो जुडिसियरी पनि चल्न गाह्रो छ। अहिले हामी प्रविधि मैत्री भएन भने, प्रविधिको बारेमा हामीले कुनै न कुनै रूपमा त्यसलाई भित्र्याएनौँ भने, जुडिसियरीमा भित्र्याएनौँ भने हाम्रा काम कारबाहीहरू धेरै पछि पर्दै जानेछ। प्रधान न्यायाधीश श्रेष्ठले जुम्ला इजलास, धनकुटा इजलास, माइनगर इजलास, हेटौडा इजलासमा चाँडै भिडियो कन्फरेन्सको माध्यमबाट बहस व्यवस्थापन गर्ने तयारी रहेको बताउनु भयो। प्रधान न्यायाधीश श्रेष्ठले काठमाडौँ जिल्ला अदालतलाई सुव्यवस्थित बनाउन उच्च स्तरीय समिति निर्माण गरिएको र अध्ययनपछिको रिपोर्टका आधारमा लागू गर्ने बताउनु भयो। उहाँले अनलाइन मार्फत मुद्दा दर्ता गर्ने प्रणालीको अध्ययन भइरहेको पनि बताउनु भयो। केही वर्ष यता नेपाल चीन बीच उच्च स्तरीय राजनीतिक भ्रमण बाक्लिँदो छ। तर नेपाल चीन बीच चलिरहेको कूटनीतिक भ्रमणमा राज्य स्तर कम बढी पार्टी केन्द्रित हुँदा कूटनीतिक सुधारभन्दा शङ्काको घेरामा पर्दै आएको छ। एकपछि अर्को चिनिया अधिकारीको नेपाल यात्रा र नेपालका कम्युनिस्ट नेताहरूको एकपछि अर्को चीन यात्रा आलोचनामा पर्दै आएका छन्। एक रिपोर्ट।
चिनिया कम्युनिस्ट पार्टी तिब्बत क्षेत्रका सचिव वाङ जुङ झेङ 5 दिने नेपाल भ्रमणमा छन्। बुधबार काठमाडौँ ओर्लिएका उनले उपराष्ट्रपति रामसाहेब प्रसाद यादवसँग शिष्टाचार भेट गर्दै उच्च स्तरीय भेटघाट सुरु गरेका छन्। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय भेटवार्ता भएको छ। गत सेप्टेम्बरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा भएका सहमतिहरू अघि बढाउने विषयमा भेटवार्ता केन्द्रित थियो। दुई देशबीच भएका सम्झौता कार्यान्वयनमा लैजाने विषय बुझ्न बेजिङले तिब्बत हेर्ने अधिकारीलाई नेपाल पठाएपछि कूटनीतिक तहमा यसबारे चासो सुरु भएको छ। सीपीसीका तिब्बत स्वशासित क्षेत्रका सचिव वाङ नेपाल भ्रमणमा रहँदा सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चीनमा छन्। सचिव वाङ नेपाल नओर्लिँदै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल जम्बो टोली बोकेर चीन पुगेका हुन्। भूकम्पले देश थलिएका बेला नागरिकको आँसु अनदेखा गर्दै उनी चीन पुगेका हुन्। सेप्टेम्बरमा मात्रै प्रधानमन्त्री प्रचण्ड र उनको मन्त्री परिषदका आधा दर्जन मन्त्रीले चीन भ्रमण गरेका थिए। लगतै गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन पुगेका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलको जम्बो टोली प्रधानमन्त्री प्रचण्डको भ्रमण अगावै चीन भ्रमण सकाएर फर्किएका थिए। नेकपा एमाले माओवादी केन्द्र सहित नेपालका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताका लागि छिमेकी चीन जानु पानी पधेरो जस्तै छ। हाम्रो हितको पक्षमा केन्द्रित छौँ। हामी हाम्रो हितमा केन्द्रित रहेर हामी चाहिँ छिमेकीसँग र दुनियाँसँग हाम्रो सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। हामीले हाम्रो हितको कुरा गर्दा अरू कसैको अहितको कुरा गरिरहेका छैनौँ भन्ने कुरालाई हामीले स्पष्ट भाषामा राखिआएका छौँ। त्यस कारणले एमालेको भूमिका स्पष्ट छ, स्पष्ट रहन्छ। मुलुकको राष्ट्रिय स्वार्थ भन्दा आफ्नो स्वार्थमा केन्द्रित नेतृत्व भूकम्पको राहत ग्रहण गर्दा समेत कूटनीतिक मर्यादा बिर्सिएर राहत ग्रहण गरिरहेका छन्। बुधबार भूकम्प पीडितका लागि चीनले पठाएको राहत गृहमन्त्री नारायण काजी श्रेष्ठले बुझेका छन् भने भारतले पठाएको राहत उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले बुझे। अर्थात् कूटनीतिक व्यवहार कुल्चिएर को कसको कति निकटतम भन्ने सन्देश छरपष्ट पारेका छन्। नेपाललाई दिने साँच्चीको पनि सेकेन्डरी हो, त्यो चाहिँ नि एउटा न्यू भयो। तर चीनभन्दा अगाडि अब संसारको अरूभन्दा पनि हामी अगाडि, त्यही कारण नेपालप्रति हामी नै हौँ। नेपाल एउटा सन्देश, नेपालको चाहिँ नि सबै चिज हामी नै हौ, अस्तित्व जोगाउने पनि हामी नै हौ, अस्तित्व नष्ट गर्ने पनि हामी नै हो भनेर चाहिँ नि उसले चाहिँ आफ्नो प्रभुत्व देखाएको हो। राम्रो, अब नेपालको मैले ल्याएँ, लखनऊबाट ल्याउनु सजिलो छ। C-120 हाइकुलिस प्लेनबाट कति 11-12 टन बोकेर ल्याए भन्छ, त्यो पोजिटिभ कुरा हो, ठिक छ। संकटमा गरिने सहयोग र द्विपक्षीय कूटनीतिक व्यवहार आफैमा महत्त्वपूर्ण मानिन्छ। संकटका बेला देखाइने कूटनीतिक व्यवहारले अर्थ राख्छ। तर राज्य भन्दा पार्टी अझ नेता बीच फरक कूटनीति झल्किँदा छिमेकी देशसँग नेपालको कूटनीतिक अभ्यास थप कच्चा र कमजोर बन्दै गएको छ। मुलुकको कूटनीतिक क्षेत्र क्षयीकरण उन्मुख देखिन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो संविधानको सफल कार्यान्वयनमा चुकेका दलहरूलाई वर्तमान व्यवस्था ढल्ने पिरलो छ। व्यवस्था ढल्ने सम्मकी अभिव्यक्ति माओवादीभित्र व्यापक बन्दा कांग्रेस र एमाले नेताको मुखबाट कमै मात्र सुनिएका छन्। 12 बुँदे शान्ति सम्झौतामा सहभागी दलहरूले त्यस्तो अवस्था आए गणतन्त्र जोगाउन एक ठाउँमा उभिने सन्देश पनि दिएका छन्। तर अहिलेको व्यवस्थाप्रति चिन्ता जनाउँदै राजावादीहरूसँग पुष्पकमल दाहाल प्रचण्ड मात्रै किन भिड्न खोजिरहेका छन् त? एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार भन्दै आएका छन् संविधान र गणतन्त्रमाथि खतरा छ। दाहालले प्राप्त उपलब्धिमाथि चिन्ता जनाइरहँदा अन्य दलहरू भने संविधान र गणतन्त्रमाथि अहिले नै खतरा नभएको प्रतिक्रिया दिइरहेका छन्। अब प्रश्न उठ्छ, यदि खतरा छैन भने गणतन्त्रवादीहरू एकाएक किन र कोसँग डराउँदैछन्? माओवादीले आफूलाई मात्रै मियो माने पनि गणतन्त्र र संविधान ल्याउन नेपाली कांग्रेस र नेकपा एमालेको भूमिकालाई पनि नकार्न सकिँदैन। तर अहिले यो व्यवस्थाको सबैभन्दा बढी चिन्ता कसैलाई छ भने त्यो प्रचण्डलाई छ। राजतन्त्र फर्काउनु पर्ने एजेन्डा बोकेको राप्रपा समेतकै समर्थनमा
प्रचण्ड तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका थिए। अहिले उनै राजावादीको पक्षमा बढ्दो समर्थन, दशैंमा राष्ट्रपतिभन्दा पूर्व राजा कहाँ टीका लगाउन जानेको लर्को तथा जनतामा बढ्दो नैराश्यताले व्यवस्थाप्रतिकै वितृष्णाले हद पार गरेको देखाउँछ। व्यवस्था परिवर्तनका लागि 10 वर्षे सशस्त्र युद्ध लडेकै कारण यो विषयले प्रचण्डलाई बढी पोलेको हुनुपर्छ। हिजो व्यवस्था परिवर्तनका लागि गरिएको जनयुद्ध धनयुद्ध थियो भन्ने भाष्य बलियो बन्दै गएपछि प्रचण्ड अहिले जनयुद्ध फेरि चिहानबाट उठ्ने चेतावनी दिन थालेका छन्। जनयुद्ध दिवस भनेर त्यसको चाहिँ अहिले निकै ठुलो टीका टिप्पणी हुने गरेको छ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको एक खालको कर्मपछिको ठुलो कर्म नेपाली जनताले अगाडि ल्याएको केही नै हो। त्यसको अहिले जति दबाउन खोजिए पनि इतिहासमा पटक पटक त्यो उठिरहेको छ। त्यो चिहानबाट फेरि उठ्छ, किनभने हजारौं मान्छेहरूले आफू खुसी बलिदान गरेको आन्दोलनलाई कसैले दबाएर अहिले एकछिन दबाइए भने फेरि उठ्छ। त्यो यो अभिव्यक्तिले के प्रचण्ड फेरि जंगल पस्ने तयारी गर्दैछन्? होइन भने जनयुद्ध नै चिहानमा पुगेको हो त भन्ने प्रश्न जन्मिएको छ। गणतन्त्रका 16 वर्ष र संविधान आएको 8 वर्ष बितिसक्दा समेत जनताले भोगिरहनु परेको पीडाबारे समीक्षा गर्न दलहरू चुकिरहेका छन्। व्यवस्था बदलिए पनि अवस्था बदलिन नसकेको आम आवाज झनै चर्को रूपमा उठ्दै गएको छ। यस्तो अवस्थामा राजावादी शक्तिबाट माओवादी पार्टी झनै त्रसित भएको देखिन्छ। यदि राजावादीको दुश्मन एमाले हुन्थ्यो भने ओलीले राजेन्द्र लिङ्गदेनलाई बोक्नेदेखि कमल थापालाई चुनाव लड्न टिकट दिनेसम्मको जोखिम मोल्दैन थिए। यिनै गतिविधिले अहिले एमालेमाथि राजावादीको ट्याग पनि लाग्ने गरेको छ। हिजो ओलीसँगै रहेका व्यवसायी दुर्गा प्रसाई अहिले राजाको पक्षमा वकालत गर्दै हिँडिरहेका छन्। प्रसाई राजाको पक्षमा यु टर्न हुँदा ठूला राजनैतिक दलहरू उनीसँग डराउन थालेको विश्लेषण हुन थालेको छ। तर प्रसाईको संघर्ष अहिलेको व्यवस्थाको विरुद्ध मात्रै होइन। यदि व्यवस्थाको लडाईँ प्रसाईले लडेका हुन्थे भने उनको निशानामा सबै गणतन्त्रवादी नेताहरू हुन्थे। प्रसाई अहिले हिजो निर्वाचनमा एमालेले टिकट नदिएको, वर्षौं संघर्ष गर्दा पनि मेडिकल कलेजले सम्बन्धन नपाएको तथा पार्टीमा स्थान नपाएको पीडामा दलका शीर्ष नेतासँग भिड्न खोजिरहेका छन्। अझ यसमा एमाले र प्रसाईको एकल तथा स्वार्थको भिडन्त देखिन्छ। यद्यपि प्रसाईका अभिव्यक्ति भने अहिलेको व्यवस्थामाथि नै धावा बोल्ने खालका छन्। मैले मागेको थियो एक ठान एफिलिएसन, अब त राज्य नै मेरो हातमा आइसक्यो। म अब के गर्छु हेर्नुहोस्। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने दुर्गा प्रसाई ठाउँमा पुग्दाखेरि जुन दिन पुग्छ त्यो दिन उज्यालो हुँदाखेरि नेपाली जनता सबै अरिनी हुन्छ, कसैको पनि ऋण हुँदैन। यो कुरा लेखेर राख्नुहोस्। जनमत बढे राजा ल्याउन तयार हुने चरित्र कंग्रेसको छ। लोकतन्त्रकै वकालत गर्ने पार्टी भए पनि संविधान र गणतन्त्रमाथि उठेका प्रश्नमा कंग्रेस जिम्मेवार छैन। अझ कंग्रेसभित्र त अहिले पनि संघीयता र धर्मनिरपेक्षताका विषयमा सन्देह कायमै छ। अर्कोतिर राप्रपाकै समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले सत्ताको बार्गेनिङमा बागमतीमा राप्रपालाई नै सभामुख दिएका छन्। कोशीमा सरकार बनाउन पनि राप्रपासँग प्रचण्डले अन्तिम समयसम्म लबिङ गरेका थिए। अर्थात् प्रचण्डको स्वार्थको संगम पनि व्यवस्था विरोधीहरूसँगै छ भने व्यवस्था जोगाउन उनीहरूसँगै भिड्नु परेको छ। ठूला दलहरूले गणतन्त्र कसका कारण खतरामा छ भनेर स्पष्ट पार्न नसके पनि पूर्व राजावादी शक्ति, गत निर्वाचनपछि उदाएका नयाँ दल र स्वतन्त्र जनप्रतिनिधिहरू यो व्यवस्था असफल बनाउन सक्रिय रहेको बुझ्ने गरेका छन्। मैले चाहिँ के ल्याए भने राजावादीहरूको उपस्थिति पहिलोभन्दा चर्को हुँदै गयो, वातावरण अलि केही हुन्छ कि क्या हो भन्ने भयो र नेताहरू आफ्नो छायादेखि आफै डराए। यिनीहरूले हरेक किसिमको कुकर्म गरे, विधिको शासन भएन। अनि विधिको शासन भएन भनेर अहिले यहाँ स्पष्ट रूपमा कुनै कालो कोटेले पनि नकार्न सकेको। अब अहिले आएर चाहिँ धरातलको राम्रो भएन अनि उनीहरूले गर्लान् कि भनेर राजावादीहरूको जति शक्ति छ त्योभन्दा बढी उनीहरूको कमजोरी नै शक्ति हुन गयो। त्यस कारणले स्ट्रिट द्वन्द्व भयो भने शान्ति नभयो भने त दबिहाल्छ, ठुलो हो भने यिनीहरू जान्छ र व्यवस्था जान्छ। जनता नै शासक बन्न सक्ने व्यवस्थामा केही नेताहरूको सिन्डिकेट स्वार्थ मिले व्यवस्था विरोधीलाई नै काँध हाल्ने, संविधानको व्याख्या आफू अनुकूल गर्ने प्रवृत्तिले गणतन्त्र धरापमा परिरहेको छ। यसबाट गणतन्त्रका हिमायतीहरूमाथि प्रश्न उठेको छ। यसलाई स्वीकार गरे व्यवस्था नै खतरामा पर्ने डर पनि अहिलेका शीर्ष नेतामा छ। घट्दो लोकप्रियता र गिर्दो साखले पुराना दलहरू छटपटिएका देखिन्छन्। व्यवस्था खतरामा रहेको सन्देश प्रवाह गर्न अग्रसर उनीहरू आफूमाथि उठेका प्रश्नप्रति जवाबदेही हुन सकिरहेका छैनन्। गम्भीर रूपमा जवाबदेही हुन सके व्यवस्थामाथि खतरा कसैबाट पनि छैन। अझ ठूला दलहरूले नै गणतन्त्र धरापमा परेको सन्देश दिनुले पूर्व राजा हौसिँदैनन् त? यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
तिहारलाई लक्षित गरेर सुन चाँदीको कारोबार बढेको छ। आजको दिन सुन चाँदीको कारोबार सबैभन्दा धेरै भएको महासंघले जनाएको छ। हिजो र अस्ति दैनिक 25 किलोको हाराहारीमा सुनको कारोबार भएकोमा आज 40 किलो नागेको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न साक्यले बताउनुभयो। उहाँका अनुसार आजकै अनुपातमा लक्ष्मी पूजाको दिन पर्सि आइतबार पनि कारोबार हुने अनुमान छ। यस्तै तिहारमा चाँदीको कारोबार पनि बढेको छ। अहिले दैनिक 1000 किलो चाँदीको कारोबार भइरहेको महासंघका अध्यक्ष साक्यले बताउनुभयो। यसैबीच आज सुन चाँदीको भाउ बढेको छ। सुन आज तोलामा 1000 रुपैयाँले बढेर तोलाको 1,14,700 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब बाँकी समाचार। सामाजिक सञ्जाल अराजकताका अखडा बनेको भन्दै सरकारले निर्देशिका नै बनाएर नियन्त्रण गर्ने निर्णय गरेको छ। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 जारी गर्दै सामाजिक सञ्जाल प्रयोगमा दर्ता मात्रै होइन नियन्त्रण समेत गर्ने व्यवस्था गरेपछि लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश बहस सुरु भएको छ। एक रिपोर्ट। मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता विद्युतीय सामग्री तथा साधनको प्रयोग मार्फत आम मानिस इन्टरनेटका माध्यमबाट विश्वलाई नै एउटा घरमा परिणत गर्न सफल भइसकेका छन्। पछिल्लो समय सूचना प्रविधिमा नेपालले गुणात्मक फड्को मारिसकेको छ। सूचना प्रविधिको विकाससँगै फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राम, युट्युब लगायतका सामाजिक सञ्जाल प्लाटफर्महरू आम सर्वसाधारणका लागि आफ्नो विचार व्यक्त गर्ने मुख्य थलो बनेका छन्। विचार अभिव्यक्तिका लागि निर्विकल्प माध्यम बनेका सामाजिक सञ्जालमा आउने विचारहरूले सामाजिक तथा राजनीतिक आकार समेत पाउने गरेका छन्। सामाजिक सञ्जालको बढ्दो पहुँच र शक्तिको प्रभाव सत्ता राजनीतिमा समेत पर्ने गरेको छ। 2079 मा सम्पन्न स्थानीय तहको चुनावमा काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङको उदयदेखि आम निर्वाचनमा रवि लामिछानेहरू जस्ता पात्रहरूको उदयमा सामाजिक सञ्जालको भूमिका महत्त्वपूर्ण रहेको थियो। सामाजिक सञ्जालकै भरमा राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिहरूको उदयदेखि अहिले दुर्गा प्रसाई जस्ता पात्रहरू सक्रिय बनेका छन्। यसै कारण सत्ता र शक्तिमा रहेका दलहरू नै अत्तालिन थालेका छन्। सामाजिक सञ्जालमा नागरिकले पोख्ने वितृष्णा र गाली गलौजबाट त्रसित मात्र छैनन्, अत्तालिन पनि थालेका छन्। सरकार र नेतालाई गाली गर्ने मात्र नभई व्यवस्थामाथि नै प्रहार गर्ने थलो सामाजिक सञ्जाल बनेको छ। ठूला दल र सरकार सामाजिक सञ्जालको निशानामा परेपछि झस्किएका उनीहरू नीति नै बनाएर यसलाई नियन्त्रण गर्ने निर्णयमा पुगेका हुन्। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2000 जारी गर्नु यसैको उपज भएको स्पष्ट हुन्छ। हाम्रो यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर यो आज स्वीकृत भएको छ र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ। सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 ले फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जाल प्लाटफर्म र नेटफ्लिक्स, सोनी लगायतका ओटिटी प्लाटफर्महरू नेपालमा अनिवार्य दर्ता हुनुपर्नेछ। दर्ता नभएका नगरेका प्लाटफर्महरू जुनसुकै बेला बन्द गर्ने अधिकार सरकारसँग छ। नेपालमा सम्पर्क कार्यालय नभएका प्लाटफर्महरूले सम्पर्क बिन्दु राख्नुपर्नेछ। कानुन विपरीत र घृणा फैलाउने विषयवस्तुहरू हटाउनु पर्ने जस्ता व्यवस्थाहरू निर्देशिकामा उल्लेख छ। सरकारले सामाजिक सञ्जाल प्रयोगमा नियमन गर्न निर्देशिका ल्याएसँगै यसको आलोचना हुन थालेको छ। अरूको प्रभाव नबढोस्, आफ्नो भोटर ब्याङ्क बढोस्, आगामी दिनमा अप्ठ्यारो पर्ने भयो भनेर विभिन्न किसिमले अंकुश लाउन खोजेकै हो यो। नत्र बृहत छलफल गरी भइहाल्यो नि। छलफल गर्नलाई के को गाह्रो? उनीहरूले छलफल गर्यो भने दलकै भातृ सङ्गठन रहेका पत्रकारहरूलाई बोलाउँछन्। सञ्चार नीति बनाउँदा नि त्यसै गरी हो। सामाजिक सञ्जाल प्रयोगमा दुरुपयोग बढ्दै गएको कुरामा दुई मत छैन। नेपाल प्रहरीको साइबर ब्युरोमा दैनिक रूपमा पीडितहरूले उजुरी दिने गरेका छन्, जसले गर्दा नियन्त्रण गर्नुपर्छ भन्ने निष्कर्षमा सरकार पुगेको देखिन्छ। सामाजिक सञ्जालको दुरुपयोगका कारण जघन्य अपराधदेखि ठगी धन्दासम्म बढ्दै गएका छन्। यसको व्यवस्थापन र नियमन गर्नु सरकारको जिम्मेवारी हो। तर नियमन गर्नुको सट्टा आफ्नो सहजताका लागि नियन्त्रण नै गर्ने सरकारको नीति भने आलोचनात्मक बनेको छ।
चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 3 खर्ब 65 अर्ब रुपियाँ बढी रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार जारी गरेको पहिलो त्रैमासको वित्तीय रिपोर्ट अनुसार पहिलो 3 महिनामा विप्रेषण आप्रवाह 30.0% वृद्धि भई 3 अर्ब 65 अर्ब 34 करोड पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 16.8% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 25.9% वृद्धि भई 2 अर्ब 76 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 7.9% बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 1,13,397 र पुनः श्रम स्वीकृति लिनेको संख्या 49,297 रहेको समेत ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको संख्या क्रमशः 1,47,932 र 57,861 रहेको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नै विदेशी मुद्राको सञ्चित बढेर झण्डै वार्षिक बजेटको हाराहारी पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्षको पहिलो त्रैमासमा विदेशी मुद्राको सञ्चित 6.7% बढेर 16 खर्ब 43 अर्ब 9 करोड रुपियाँ पुगेको हो। यस्तै उपभोग्य मुद्रास्फीति बजार महँगी अझै नियन्त्रणमा नआएको केन्द्रीय ब्याङ्कले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको पूर्वी क्षेत्रमा वायु प्रदूषण उच्च हुँदा हजारौं मानिस बिरामी हुन थालेका छन्। उच्च वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर पर्न थालेपछि प्रशासनले लाहोर सहित 3 शहरमा शटडाउन घोषणा गरेको छ। पाकिस्तानको दोस्रो ठूलो सहर लाहोरको प्रदूषण खतराको स्तरभन्दा माथि पुगेको छ। पन्जाबको प्रान्तीय सरकारले लाहोर समेत 3 शहरका विद्यालय, कार्यालय, मल तथा पार्क आगामी बिहीबारसम्म बन्द गर्न निर्देशन दिएको छ। पछिल्ला केही दिनदेखि लाहोरको एयर क्वालिटी इन्डेक्स 400 को आसपास पुग्ने गरेको छ। यसलाई मानव स्वास्थ्यका लागि गम्भीर स्तर मानिन्छ। यस्तै भारतका थुप्रै शहरमा पनि वायु प्रदूषणको स्तर उच्च रहेको छ। राजधानी दिल्लीको AQI 400 भन्दा माथि पुगेको छ। शुक्रबार भने वर्षाका कारण केही राहत मिलेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देशको राष्ट्रपतिको निर्वाचनका लागि अहिले उपयुक्त समय नभएको बताएका छन्। सन् 2024 मा हुनुपर्ने राष्ट्रपति निर्वाचनबारे बहस चर्कदै गएपछि रुसी आक्रमण विरुद्ध होमिएको युक्रेनमा यति बेला निर्वाचन गर्ने सही समय नभएको उनले बताएका हुन्, जसले गर्दा आगामी वसन्तमा हुने राष्ट्रपति निर्वाचन सहित सबै निर्वाचन प्राविधिक रूपमा रद्द गरिएको छ। एक रिपोर्ट। रुस युक्रेन बीच सन् 2022 फेब्रुअरीमा सुरु भएको युद्ध हालसम्म पनि निरन्तर चलिरहेको छ। 22 फेब्रुअरी राति रुसी राष्ट्रपति व्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैन्य कारबाहीको घोषणा गरेका थिए। त्यसको केही घण्टापछि अर्थात् 24 फेब्रुअरीको बिहानै युक्रेनको राजधानी कीव र वरपरका शहरमा हवाई आक्रमण सुरु भएको थियो। यो युद्धले दुवैतर्फ गरी हजारौं निर्दोष जनताको ज्यान गुमाए भने करोडौं जनताहरू विस्थापित भएका छन्। रुसको यो हमलाले विश्वमा नै हलचल ल्यायो। पुरानो हुँदै गएको यी दुई देशको युद्धलाई भने हमास र इजरायलको युद्धले ओझेलमा पारेको थियो। तर पछिल्लो समय युक्रेन फेरि चर्चामा आएको छ। चर्चामा आउनुको कारण हो राष्ट्रपति निर्वाचन। सन् 2019 को निर्वाचनबाट जेलेन्स्की 5 वर्षको लागि राष्ट्रपति निर्वाचित भएको थियो। उनको कार्यकाल समाप्त हुनै लाग्दा राष्ट्रपतिको निर्वाचनका लागि अहिले उपयुक्त समय नभएको बताएका छन्। यसको प्रत्यक्ष असर हो रुससँगको युद्ध। सन् 2024 मा हुने राष्ट्रपति निर्वाचनबारे बहस चर्किँदै गएपछि रुसी आक्रमण विरुद्ध होमिएको युक्रेनमा यति बेला निर्वाचन गर्ने सही समय नभएको उनको भनाइ थियो। जेलेन्स्कीको यो भनाइसँगै आगामी वसन्तमा हुने राष्ट्रपति निर्वाचन सहित सबै निर्वाचन प्राविधिक रूपमा रद्द गरिएको छ। अहिले रक्षा र युद्धको समय हो भन्ने हामीले निर्धारण गर्नुपर्छ। यसमा राज्य र जनताको भाग्य निर्भर छ। आफ्नो दैनिक सम्बोधनमा उनले भने उनले अहिले देश विभाजित गर्नेतर्फ जानु नहुने र एकबद्धता हुने समय भएका बताउँदै उनले भने अहिले निर्वाचनका लागि सही समय होइन भन्ने मेरो विश्वास छ। युक्रेनमा रुसी सेना परेसँगै युक्रेनी सेनाले जवाफी हमला गरे पनि युद्ध र दुवै पक्षबीच सीमा रेखा करिब 1 वर्षदेखि स्थिर छ।
युक्रेनका प्रमुख सहयोगी अमेरिका र युरोपका अधिकारीहरूले 20 महिनादेखि जारी सङ्घर्ष अन्त्यका लागि कुराकानी गर्न सुझाव दिएको बताइएको छ। तर युक्रेनको जवाफी हमलामा गतिरोध उत्पन्न भएको वा पश्चिमा मुलुक वार्तामा प्रवेश गर्न किभलाई सुझाव दिएको भन्ने कुरालाई राष्ट्रपति जेलेन्स्कीले ठाडै अस्वीकार गरेका छन्। अमेरिका र अन्य सहयोगीहरूले आवश्यकता भएसम्म रुसलाई पराजित गर्न किभलाई सैन्य र वित्तीय सहयोग जारी रहने सार्वजनिक रूपमा बताउँदै आएका छन्। अक्टोबर 7 मा इजरायलमाथि हमासले आक्रमण गरेपछि विश्वको ध्यान मध्यपूर्वतर्फ मोडिएसँगै जेलेन्स्की तीव्र दबावमा परेका छन्। ठूलो संख्यामा विदेशमा रहेका युक्रेनी र युद्ध मोर्चामा लडिरहेका सैनिकका कारण निर्वाचन गराउन तार्किक रूपमा कठिन हुन सक्छ। युद्ध सुरु भएपछि जेलेन्स्कीको अनुमोदन मूल्याङ्कन उच्च थियो, तर युद्धमा एकताबद्ध शक्ति भए पनि मुलुकको राजनीतिक परिदृश्य अस्थिर देखिएको छ। जेलेन्स्कीले अहिले चारैतिरबाट दबाव खेपिरहेका छन्। डु एन्ड डाईको स्थितिमा रहेका उनलाई निर्वाचनले पनि थप समस्यामा पार्ने देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। विश्वकप छनौट फुटबल अन्तर्गत समूह चरणको पहिलो खेलका लागि युए जाने राष्ट्रिय टिमको घोषणा भएको छ। प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले एनसेले 23 सदस्यीय टोली घोषणा गरेका हुन्। नेपाली टिमका अनुभवी डिफेन्डर अनन्त तामाङ युएसँगको खेलका लागि टिममा परेका छैनन्। घुँडाको चोटको कारण खेल्न नसक्ने भएकाले उनलाई टिममा नराखेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले कार्तिक 30 गते युएसँग उसैको घरेलु मैदानमा समूह चरणको पहिलो खेल खेल्नेछ। त्यसपछि नेपालले मङ्सिर 5 गते दशरथ रङ्गशालामा यमनसँग खेल्नेछ। नेपालको समूहमा बहराइन पनि रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन हुँदै भूकम्प पीडितका लागि राहत वितरणमा एक द्वार प्रणालीमाथि कडाई। प्रभावित क्षेत्रमा दलका नेता कार्यकर्ता सक्रिय। केन्द्र सरकारले एकाधिकार लाद्दा प्रदेश सरकारहरू चरणबद्ध आन्दोलनमा। बागमतीले मुद्दा हाल्दा मधेस र कोशी प्रदेशको अल्टिमेटम, अधिकार नखोज्न चेतावनी। चालु वर्षको पहिलो 3 महिनामा 3 खर्ब 65 अर्ब रेमिट्यान्स भित्रियो। विदेशी मुद्राको सञ्चित बढेर झण्डै वार्षिक बजेटको हाराहारीमा, बजार महँगी नियन्त्रणमा आएर। उच्च वायु प्रदूषणले पाकिस्तानमा हजारौं मानिस बिरामी। लाहोर सहित 3 सहरमा एक साता सटडाउन। दिल्लीको पनि जनजीवन प्रभावित। र विश्वकप छनौटमा युएसँग खेल्ने नेपाली फुटबल टोलीको घोषणा। घुँडामा चोट लागेका अनन्त बाहिरिए। आइतबार युए प्रस्थान गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।